नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा हजुरहरूलाई फेरि स्वागत छ। हजुरहरू सामु फेरि म उपस्थित भइसकेँ। हेरिदिनु होला आज दिदीले के गर्नु हुँदैछ कि धेरैजनाको क्वेसन आएको छ। त्यो क्वेसनको म हजुरहरूलाई यसरी वर्क काम गर्ने, यसरी के गर्ने, मैले के गर्दैछु हेरिदिनुहोस् ल। हजुरहरूले आउनु होला। हेर्नुहोस् दर्शकबिन, फुलको बिउ कसरी कलेक्सन गर्ने भनेर क्वेसन आएको छ। त्यही क्वेसनको अनुसारले म काम गर्छु है त दर्शकबिन। हेर्नुहोस्, यो अब फुलहरू यो सिजनको विन्टर सिजन जाडो महिनाको फुलहरू अब यी सबै छोडेर जाँदैछ। हेर्नुहोस्, यो लुपिनलाई पनि यस्तो भएर मटरको दाना जस्तो भएर यसरी आएको छ। तर यो लुपिन चाहिँ अहिले पाकेको छैन है त। हेर्नुहोस्, पाकेपछि चाहिँ म यो लुपिनलाई पनि म दुईवटा बोट थियो मसित, एउटा चाहिँ मैले फालिदिएँ उखालेर, अनि यो एउटा चाहिँ राखेको छ। धेरै के गर्नु होइन बिउ, अनि यति भए मलाई इनफ हुन्छ। अनि यति चाहिँ राखेको छु, अहिले पाकेको छैन दर्शकबिन। हजुरहरूले पनि यो लुपिनको बिउ चाहिँ यसरी नै बोट अब पहेँलो भयो भनेर नफ्याक्नु होला। यसरी नै छिपाएर नेक्स्ट सिजनको लागि नकिन्नु होला। यसरी नै छिपाएर राखेर चाहिँ बिउ बनाउनुहोस् है त। म अब बिउ कलेक्सन गर्दैछु है त दर्शकबिन। हेर्नुहोस्, यो फुल कस्तो दामी छ। खोइ मलाई कमेन्ट गरेर पनि कसैले भन्नु भएन यो फुलको नाम के हो भनेर पनि भन्नु भएन हजुरहरूले। अब नेक्स्ट इयरमा चाहिँ अब म आफै भन्ने छु है त यो फुलको नाम चाहिँ के हो भनेर। अनि यो फुलको हेर्नुहोस्, यो कस्तो दामी भएर चाहिँ यसरी चाहिँ यो बिउ बनाउँछ। हेर्नुहोस्, यो ठाडो भएर जान्छ यसरी नै। हजुरहरूले यसरी नै सुकाएर राख्नु होला। म अब यसरी नै एउटा पेपर लिनुहोस्। यस्तो पेपर लिएर चाहिँ हजुरहरूले चाहिँ फेरि यो बिउलाई चाहिँ प्लास्टिकमा हालेर कहिले पनि नराख्नुहोस् नि। प्लास्टिकमा राख्यो भने चाहिँ त्यसमा पसिना आउँछ, पसिना आएर चाहिँ कुने गर्छ के। त्यही भएर चाहिँ हजुरहरूले अहिले अब चैत वैशाखको हावामा त फेरि ओपनली नसुकाउनु होला। ओपनली सुकायो भने चाहिँ फेरि भुरुरै उडेर जान्छ नि फेरि हावाले। त्यस कारणले यसरी नै कलेक्ट गर्नुहोस् हजुरहरूले। अनि यस्तो गरेर बुरुरु भएर हेर्नुहोस् कस्तो दामी भएर निस्क्यो बिउ। हामीले नेक्स्ट सिजनमा हामीले किन किन्नु त होइन। अलिकति हामीले इन्तजार पर्खिनु चाहिँ पर्छ कि हामीले परिश्रमको फल चाहिँ अवश्य पाउने छ कि हाम्रो बोट पहेँलो भयो भनेर चाहिँ नफ्याक्नुहोस् है त हजुरहरूले। यसरी नै कति भयो आमा, यति भयो त इनफ हुन्छ नि हामीलाई, हाम्रो एउटा घरको लागि त होइन त। अझै पनि छ, अझै फुल्दैछ, त्यसको पनि निकालेन हुन्छ। यो अझै पनि यसमा बिउहरू छ। अनि यत्तिकै राखिदिनु होला। अब हावामा सुकाउनु म त भन्दिनँ, म चाहिँ सुकाउँदिनँ के। अनि यसै गरेर यसरी नै पोको पारेर यसरी नै हल्का पारेर राखिदियो भने चाहिँ यो यत्तिकै यो कागजमा सुकेर जान्छ क्या यसरी नै। अब यो एउटा प्लान्टको भयो। अब तपाईँको दिदीले कतिवटा कलेक्सन गर्ने रहेछ हेर्नुहोस् है त। अनि अब हेर्नु होला, अब यो फ्लक्स पनि कति कलरको हुन्छ यो फ्लक्स प्लान्ट चाहिँ फ्लक्सको। अनि यस्तै गरेर मैले अस्तिदेखि नै मैले फ्लक्सको चाहिँ अब एकैचोटि बिउ ननिस्किँदो रहेछ, कुनैको पनि निस्किँदैन एकैचोटि बिउ चाहिँ। अनि त्यसै गरेर यो फ्लक्सको पनि अब टाढो छ। यस्तरी गेडा हेर्नुहोस् न निस्केर जान्छ के। यसरी नै मैले अस्तिदेखि नै मैले कलेक्सन गरिसकेको छु यो फ्लक्सको चाहिँ। अब कैँचीले काटौँ भनेको अप्ठ्यारो भयो दर्शकबिन। अनि हजुरहरूले यो फ्लक्सको चाहिँ नेक्स्ट इयरमा चाहिँ यो फ्लक्स प्लान्टको चाहिँ कस्तो राम्रो खुसबु पनि आउँछ, बास्ना पनि आउँछ। अनि हजुरहरूले ठाउँ छ भने चाहिँ भुइँमा चाहिँ रोप्नुहोस् है त, ग्राउन्ड फ्लोरमा रोप्नुहोस्, एकदम राम्रो हुनेछ दर्शकबिन यो। अनि मैले अस्तिदेखि नै टिप्दै कलेक्सन गरेर राखेको छु। फ्लक्स फुलको चाहिँ यस्तो हुन्छ है त। हेर्नुहोस्, आँखा पनि देख्दै मन चेस्मा लारी यस्तो हेर्नु त मसिनो यस्तो गेडा हुन्छ। अनि यो गेडाभित्र चाहिँ यसरी नै तिनवटा बिउ हुँदो रहेछ यसरी कालो हेर्नुहोस्। यसरी नै अहिले नफुटाउनु होला, यत्तिकै राख्नुहोस्। पछि सिजन आउने बेलामा आफै फुट्छ नफुट्यो त्यतिखेर यसरी नै फुटाएर चाहिँ यसरी नै हामीले बिउ राख्न सकिन्छ फ्लक्स प्लान्टको पनि। अनि यसै गरी नै म अब अरू अब भोलि डे बाई डे म यसरी थप्दै यसरी पोको पार्दै राख्छु है त दर्शकबिन। हेर्नुहोस्, दुईवटा बिउ भइसक्यो मसित। अरू हेर्नुहोस्, यो पेन्जी हेर्नु होला। हजुरहरूले
बिउ बिउ चाहिन्छ भने चाहिँ यी यसरी नै छिप्पाएर राख्नुहोस् है त। यसरी नै छिप्पाएर राख्नुहोस्। यो सुकेको छ, यो फुल चाहिँ यसरी नै छिप्पाएर राख्नु होला। अगर म धेरै फुल बनाउँछु पछि राख्छु भन्यो भने चाहिँ यसरी नै पेन्चिङ गरिदिनुहोस्। यसरी नै मैले चाहिँ यो बिउको लागि नै मैले यसरी सुकाएर राखेको। दिदीले फेरि अल्छी गरेर किन नटुटाएको भन्नुहुन्छ होला के, यसरी नै। अनि अब यसरी नै सुक्खा पारेर राख्यो भने चाहिँ अब यो ओइलेको छ नि, यसबाट नै यो पेन्जीको यस्तो गरेर बिउ निस्किन्छ। हेर्नुहोस् यहाँ, हेर्नुहोस् त कस्तो दामी। म देखाउने छु हजुरहरूलाई कि हजुरहरूले देख्नुहुन्न भनेर मैले सेतो पेपरमा चाहिँ यसरी लिएको छु है त दर्शकबिन। हेर्नुहोस् त कति एउटै बोटबाट कति निस्केको यो यसरी नै। यो पेन्जीको पनि यसो गरेर निकाले। ल कता झऱ्यो यसरी बुरुङरुङ। अनि खोइ म दर्शकबिन यसरी नै यो पेन्जीको हातले टुटाउँछु ल म यसरी नै। अरू नजिकको साथीहरू हुनुहुन्छ भने होइन हुनुहुन्छ अनि नेक्स्ट सिजनमा चाहिँ मसित सम्पर्क गर्नु होला। म जति पनि दिनेछु हजुरहरूलाई। म आफै नै बिउ राखेर चाहिँ म म हजुरहरूलाई दिनेछु है त। मैले यो पनि यो पेन्जीको पनि मैले धेरै निकालेर राखिसकेको छु दर्शकबिन। यसरी हेर्नुहोस् त कति छ एउटै बोटमै यसरी नै। एउटा त खोइ कहाँ झऱ्यो अनि अस्तिदेखि पनि झरेर नि कोही बात छैन मलाई। यसरी हेर्नुहोस् त बिरिरी यो कोही चाहिँ सुकेको छैन क्या। सुक्योपछि चाहिँ यसरी कस्तो हेर्नु नि पहेँलो पहेँलो खालको हुँदो रहेछ है। यस्तो खालको हुन्छ। मसित धेरै नै मैले अस्तिदेखि कलेक्ट गरेर राखेको छु दर्शकबिन। हजुरहरूलाई देखाउनु मात्रै हो। यो पेन्जीको पनि यस्तो खालको हुन्छ है त बिउ। अनि यसलाई पनि यसरी नै हजुरहरूले यस्तै गरेर प्लास्टिकमा चाहिँ कदापि पोको पारेर नराख्नुहोस् है त हजुरहरूले। ल 3टा भयो। अनि अब केलेन्डुलाको पनि मैले धेरै नै सिड कलेक्ट गरेर राखिसकेको छु दर्शकबिन। यसरी नै केलेन्डुला त कोही त झरेर आफै नै उयो निस्किन पनि थालेको छ, तर हुँदैन अहिले गर्मी सिजनमा निस्केर पनि के गर्नु होइन त। यो केलेन्डुलाको पनि यस्तो छ है त। केलेन्डुलाको त चिनिहाल्नुहुन्छ यी हजुरहरूले। यसरी नै हेर्नुहोस् त कति हुने भयो मेरो त। नेक्स्ट इयरमा त म त किन्दिनँ। मैले योपालि त जाडो मौसममा त विन्टर सिजनमा थुप्रै खर्च गरेँ नि दर्शकबिन। मैले यो फुलको यो बिउ बनाउनुको लागि हजुरहरूलाई मैले पहिला पनि भनेको थिएँ कि मैले यो फुलहरू किन किनेको भन्दा चाहिँ मैले नेक्स्ट इयरको लागि आउने सिजनको लागि फुल बिउ कलेक्सनको लागि मैले किनेको है दर्शकबिन भनेको थिएँ नि। त्यही हो। मैले अस्तिदेखि मैले थुप्रै कलेक्सन गरिसकेको छु। यसरी नै यो केलेन्डुलाको यसरी मैले थुप्रो कलेक्सन गरिसकेको छु दर्शकबिन। हेर्नुहोस् डेसी थियो नि पहेँलो फुल हो त्यसको पनि पहेँलो फुल डेजीको पनि हो यस्तै गरेर निकाल्नु होला साथीहरू। डेसीको चाहिँ यस्तो हुन्छ डेसीको यस्तो हुन्छ हेर्नुहोस् त। डेसी फुलको पनि यस्तो खालको हुन्छ बिउ। अनि मैले यसमै मिक्स गरेर राखिदिएको कि मैले। अब चिनिहालिन्छ नि त सजिलो छ डेसीको पनि। जति हो जति इनफ यस्तो छ मेरो केलेन्डुलाको पनि दर्शकबिन। अरू दर्शकबिन हेर्नुहोस् हजुरहरूको एनुअल क्रिसथममको पनि बिउ राख्नु भएको छ कि छैन हजुरहरूले। हेर्नुहोस् त मैले यस्तो पकाएँ। पकाएर चाहिँ यस्तो भएर चाहिँ यस्तो निस्केछ। हेर्नुहोस् त आहा कस्तो दामी हुँदो रहेछ हेर्नुहोस् त। मैले त यो सिजनको विन्टर सिजनको फ्लावरहरू त मैले फर्स्ट टाइम हो नि त दर्शकबिन। मैले अस्ति पनि पहिला पनि भिडियोमा भनिसकेको छु हजुरहरूलाई। हेर्नुहोस् त कस्तो दामी हुँदो रहेछ। मैले अब यो सबै टिपेर राख्नेछु। अरू यतिकै राख्ने हो कि कसो गरेर राख्ने हो भनेर क्वेसन गर्नुहुन्छ है मेरो साथीहरूले। यसमा बेसारको पाउडर, बेसार भन्नुपर्छ त अब त्यही बेसार नि त। बेसार नै त भने दालचिनीको पानी नै त फन्जिसाइड चाहिँ हल्का अलिकति चाहिँ छरेर राख्नुहोस् है त। नै त किरा लागेर चाहिँ सबै फस्के हुने गर्छ के। त्यही भएर चाहिँ त्यो 3टामा जुनै भयो नि एउटा चिज चाहिँ हजुरहरूले घोलेर राखिदिनुहोस्। मेरो पनि यहाँनिर फन्जिसाइड थियो अघि दिउँसो कस्तो हावा आएको थियो कि। अब हावाले कतातिर उडाएँ मैले। अहिले पनि बेसारै हालेर राख्नेछु दर्शकबिन। नै त भने किराले खाएर सबै फस्के हुन्छ के। अनि हजुरहरूले यो क्रिसथमममा पनि जुनै पनि प्लान्टमा मैले यो बिउमा सिडलिङमा चाहिँ सिड भनौँ न यो बिरुवामा चाहिँ
अनि हल्का बेसार छरेर राखिदिनुहोस् है त। यो पनि भयो नि एनुअल क्रिस्थममको, हेर्नुहोस् त यसरी नै यस्तो छ दर्शकबिन। अब एउटा छ फेरि, हेर्नुहोस् त हजुरहरूसित जिनिया छ भने चाहिँ आफै पनि बिउ राखेर चाहिँ रोप्नु सक्नुहुन्छ है त। अब यसलाई पनि म यो जिनियालाई पनि अब म सुकाएर चाहिँ आफै नै बिउ राख्ने छु है त दर्शकबिन। यो यसरी नै कटिङ गरिदिनु होला है। अनि म यसको चाहिँ अलिक तल तल कटिङ गरिदिन्छु, फेरि अर्को बच्चा निकालिराख्छ नि त यसरी नै। यति दुईटा मैले जिनिया निकालेँ मैले। अहिले यो चाहिँ अलिक पाकोस्। अनि यो जिनिया चाहिँ दर्शकबिन यो गर्मी सिजनको हो नि। अहिले हजुरहरूले यो जिनियाको यो बिउ निकालेर चाहिँ हजुरहरूले रोप्नु सक्नुहुन्छ है त। हेर्नुहोस् त दर्शकबिन जिनियाको आहा मसित मैले दोकानमा तल नर्सरीमा कति ल्याइदिएँ भनेर भने, त्यो हटियामा पनि त्यो फुलहरू बेच्छ नि त्यो पारीको भैयाहरूलाई, उनीहरूलाई पनि ल्याइदिएँ भनेको। अब दोस्रो हप्तामै तिस्रो हप्तामै सिर्फ निक्लेगा मात्रै भन्छ। उनीहरूको निस्किन्जेलमा त ल्याइन्जेलमा त मेरै आफै लाउँछु नि, मेरै आफ्नै बारीको बिउ हो। हेर्नुहोस् त तल फेदमा चाहिँ यस्तो गरेर कालो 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 हुँदो रहेछ। यो कालो जति छ नि यो बिहा जति यो सबै यो जिनियाको है त दर्शकबिन। हेर्नुहोस् त माथि माथि टुप्पामा चाहिँ नहुँदो रहेछ नि, हेर्नुहोस् तल तल फेदमा चाहिँ हुँदो रहेछ। हेर्नुहोस् त माथि चाहिँ पाकेको नहुँदो रहेछ। यो चिसै छ नि त, काँचै काँचै छ। यसरी नै हामीलाई किन चाहियो धेर, यसरी नै तल पुच्छरपट्टि चाहिँ हुँदो रहेछ। मैले जिनियाको हजुरहरूलाई मैले अघि देखाएँ। म यो अब आज त त्यतिको भयो, आज बेलुकाखेरि भइसक्यो होइन 5 बजे। अब भोलि एक घाम सुकाएर चाहिँ म यो जिनिया चाहिँ यो रोपिहाल्ने छु। अरू हेर्नुहोस् यहाँ मेरो सालबियाको पो देखाउनु भएन भन्नुहुन्छ होला, सालबियाको पनि छ। अनि यसमा यो फ्लक्सको बिउहरू पनि छ, सालबिया पनि छ, यसमा चाहिँ मिक्स छ है दर्शकबिन। हेर्नुहोस् यो केलेन्डुला भयो, यो यत्रो कलेक्ट भयो। अब चाहिँ म त्यो जो पनि यो फुलहरू मैले सिजनको फुल रोपेको भाँडा चाहिँ मैले सबै अब खनाएर अर्कै प्लान्ट मैले यो पर्मानेन्ट प्लान्ट अब रोप्ने छु दर्शकबिन। के अरे भिन्काहरू चाहिँ रोप्ने छु। भिन्काको पनि हजुरहरूलाई सदाबहारको पनि भिडियो देखाउनै छ। अनि यो एनुअल क्रिस्थमम भयो, यो जिनिया भयो, यो सालबिया भयो। अनि यो हजुरहरूले हेर्नुहोस् न के पो छ मेरो ह्याङ्गिङ पोटको, हेर्नुहोस् त साङ्ली पनि रहेछ। अनि हजुरहरूले यो थुङ्गे फुलको चाहिँ यो मेरीगोल्डको चाहिँ राख्नुभएको छ कि छैन यसरी राख्नुहोस् है त दर्शकबिन। हेर्नुहोस् त मेरो सुकेर कस्तो राम्रो खङरङ खङरङ भएको छ। यस्तो राम्रो छ। अब नेक्स्ट सिजनको लागि मैले यो मेरीगोल्डको पनि राखेको छु। अनि अब त्यो चाहिँ मैले तलै राखेको छु। त्यो भन्छ नि मखमली फुल, हामी दसैँ तिहारमा लाउँछौँ नि, मखमली फुलको पनि राखिसकेको छु दर्शकबिन मैले। अनि हेर्नुहोस् यो कस्तो राम्रो, हेर्नुहोस् त यो पेन्जीको यति कलेक्सन भएछ है मेरो। हेर्नुहोस् त अस्तिदेखि मैले राखेँ भने नि पेन्जीको। अनि यसरी नै यो पेन्जीको चाहिँ हेर्नुहोस् त कस्तो धेरै आउँछ बिरिरि परेको। कति मलाई इनफ हुन्छ जति। अब चाहिँ अब यो यसको चाहिँ मैले आएन, यसको यो फुलको नाम चाहिँ भनेको थियो हजुरहरूलाई मैले। यस्तो छ हेर्नुहोस् त तिलको गेडा जस्तो हुँदो रहेछ यो। अनि यो फ्लक्सको यो छ है, यति चाहिँ 1 2 3 4 5 6 7 8वटा छ। अनि 8वटा। अनि यसमा मिसिएकोमा यसमा यो क्यालेन्डुलामा यसमा मिसिएकोमा डेसी पनि छ है दर्शकबिन। डेसीको मैले अघि नै टिपेर देखाइनँ, भयो नि मैले डेसीको पनि अलरेडी मैले कलेक्सन गरिसकेको छु। यति छ। अरू हजुरहरूले मेरो फन्जीसाइड हावाले कहाँ पुऱ्याएछ त्यो पाउडर लाउँथे, र पनि यो लाउँदाखेरि केही पनि हुँदैन। हाम्रो घरेलु हाम्रो उपाय यही हो। यस्तो गरेर हल्का हल्का यसरी नै हजुरहरूले बेसार छरिदिनुहोस् है त। यसमा किरा लाग्दैन कि बेसार छर्यो भने चाहिँ यसरी नै। नै त भने सबै भित्रको चाहिँ गुदी चाहिँ यो मालमत्ता भित्रको चाहिँ सबै खाएर चाहिँ किराले फोस्के हुन्छ के, त्यही भएर चाहिँ हजुरहरूले यसरी बेसार मिसाएर चाहिँ यसरी राखिदिनुहोस् है त, यसरी नै। अनि नै त भने बेसार छैन भने दालचिनीको पानी पाउडर पारेर मिक्सरमा पिनेर लाउँदा पनि हुन्छ है त हजुरहरूले। अनि फन्जीसाइड त अब गाउँघरतिर कता हामी यहाँ बजारमा बसेर त भनेको जस्तो पाउँदैन भने होइन। गाउँघर बिचरा गाउँघर हुनेकोमा त कहाँबाट फन्जीसाइड होस्। तर यो बेसार त हुन्छ नि दर्शकबिन होइन। यस्तै गरेर यसरी मोलेर यसलाई फेरि यतिकै हावा यतिकै नछोड्नु होला नि। मैले बारम्बार भन्दैछु हजुरलाई, यो हावा अहिले चैत वैशाखको सिजनमा त हावा आउँछ नि बेरेङ उडाएर लान्छ के। अनि अब यसलाई हल्का पाराले चाहिँ यस्तो कुचुम्बर पारेर नराख्नु होला, हल्का पाराले चाहिँ पोको पारेर डल्लो पारेर चाहिँ राख्नु, काहीँनिर सेप गरेर चाहिँ राख्नु होला। अनि त्यो अब बाहिरको हावाले एयर आएर चाहिँ अनि सुक्छ कि, यतिकै यो पेपरबाटै सुक्छ। तर प्लास्टिकमा चाहिँ नराख्नुहोस्। प्लास्टिकमा चाहिँ अब यो काँचो काँचै छ नि त, काँचो भएर अनि झन् साह्रो बाफेर चाहिँ त्यही गिलित्तै परेर यो बिउहरू सबै कुन्छ के। त्यही भएर यो पेपरमा पोको पारेर राख्नु होला होस् ल दर्शकबिन। यसरी नै
अनि यसो गर्यो ए अनि केही हुँदैन हाम्रो अब आउने सिजनमा चाहिँ हजुरहरूलाई यो रोपेको म सबै देखाउने छु नि दर्शकबिन ल आउने सिजनमा म त यो पालि त हेर्नुहोस् न मेरो कन्स्ट्रक्सनको काम गर्नाले समयमा मैले रोप्नु पाइनँ भयो नि यति हतार हतार रोपेको भए पनि यति त भयो है दर्शकबिन हेर्नुहोस् अब म नेक्स्ट सिजनमा म किन्दिनँ अनि आजको भिडियो हजुरहरूको दिदीको भिडियो कस्तो लाग्यो दर्शकबिन जस्तो लाग्यो त्यस्तै मलाई सल्लाह सुझाउ कमेन्ट लेखी पठाउनु होला अरू नयाँ भ्युवर्स नयाँ मेरो साथीहरूले पक्कै पनि हेर्नु हुँदैछ हेरिवरि सब्सक्राइब गर्नु नबिर्सिनु होला पक्कै पनि सब्सक्राइब गरिदिनु होस् है त ल अरू नेक्स्ट सिजनको लागि सबैले यो मेरो जो फ्लावर मन पराउनुहुन्छ फ्लावर मन नपराउनु त कोही पनि हुँदैन अनि फ्लावर रोप्नु भएको मेरो साथीहरूले रोप्नु भएको छ भने रोपेर चाहिँ यसरी कलेक्सन गर्नुहोस् भन्नु चाहन्छु अनि अरूहरूले पनि गर्नुहोस् भन्नु चाहन्छु त्यसको लागि सेयर गरिदिनुहोस् ल हजुरहरूले सेयर गरिदियो भने त अरूहरूले अहिले समय रहेछ यो बिउको कलेक्सन गर्ने भनेर हजुरहरूले सेयर गरिदिनु भयो भने त अरूहरूले यसरी सेभ गरेर राख्छ नेक्स्ट सिजनको लागि होइन दर्शकबिन अनि त्यसैको लागि सेयर गरिदिनु होला मन पर्यो भने लाइक पनि गरिदिनुहोस् अनि सेयर पनि गरिदिनु होला मन पर्यो भने लाइक गरिदिनुहोस् दर्शकबिन अरू हजुरहरूलाई कस्तो लाग्यो दिदीको यो भिडियो मलाई सल्लाह सुझाउ कमेन्टमा अवश्य लेखेर पठाउनु होला म त्यसको रिप्लाई दिनेछु दर्शकबिन अरू हजुरहरूले समय निकालेर मेरो भिडियो हेरिदिनु भएकोमा बहुत बहुत धन्यवाद भन्नेछु म अर्को नयाँ भिडियो लिएर आउनेछु हजुरहरू सामु फेरि अहिलेको लागि बिदा लिन चाहन्छु हस्त नमस्कार बाई बाई।